यत्रो वर्ष 12 वर्ष बुढीसँग टाँसेर बसिरहनु थाहा हाल्यो नि. हेलो, नमस्ते अनि वेलकम, होइन, स्वागत छ फेरि मेरो च्यानलमा. मेरो ड्युटी भनेको यस्तै हो, घर भन्दा आजभोलि है. अब मेरो काम भनेको अब फेरि सपिङ निकालेर गाह्रो छ हौ. जिन्दगी चल्छ रिसाएर. मैले मैले किन बनाउने रिसाउनु? ठुलो काँक्रा लिएर आऊ न, त्यत्रो काँक्रा भाँच्ची भयो लिट्टु लिएर आउने त नि. बुढी पापा कत्रो मुठोलाई थाहा हुँदैन, यत्रो वर्ष 12 वर्ष बुढीसँग तान्सेर बजिरहेको छ हामी. पापा कत्रो छ, ज्यान कत्रो छ भनेको. त्यसरी सङ्ग नपाइ यस्तै छ जिन्दगी, जहिले रिसाउँछ कसरी पकाउनु. हाल्नु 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 राम्रो समय दिनु ल. पख पख सबै आउँछ ल. थाहा भयो यो पनि यो पनि यो पनि चन्दाले कोपाएर अब त कतिखेर गाह्रो हुन्छ थाहै हुँदैन है. फेरि पहिला गलिरहेको हुँदैन थाहा हुँदैन त्यही गरेर गाह्रो हुँदो रहेछ.
यस्तै छ साथीहरू, मेरो डेली ड्युटी भनेको आजभोलि यस्तै छ होइन, कामदाम यस्तै हो, कामदाम छोडेर घरतिरको काममा लागेको छु साथीहरू होइन। अब घरमै भइसक्यो अन्त हेर्नु परिहाल्यो, विदेशतिर भएको थियो सम्झेर बस्नु बाहेक त्यही हुन्थ्यो होइन, भयो नि अनि विदेशमा भयो कसले आफ्नो बुढो भए जस्तो नहुने भयो नि के अन्त बाटो त छ नि त, परदेश हिँड्नुपर्छ, हरेक ठाउँमा काम गर्नु जानुपर्छ, बुझ्नु हुन्छ गाह्रो छ नि त हो। लोग्ने मान्छे सोच्नेले पो सोच्दा त नि, तिमीले भने जस्तो सबैले सबैले त्यस्तो सोच्छन् त, यस्तै छ साथीहरू होइन। अब के अनि यसै हो निम्बा जाने होइन, हिजो अस्तिको भगलाई हजुरहरूले धेरै माया गरिदिनु भएको छ, हजुरले पनि माया गरिदियो होला, माया गरिदिनु होला। हाम्रो यहाँ अब नयाँ पाहुना आउनु लाग्नु भएको छ होइन, जे भए पनि राम्रो होस् भन्न चाहन्छु होइन, सबैजनाले माया गरिदिनु भएको छ, माया गरिदिनु होला, अझै योभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अब के भन्नु ल हस् त साथीहरू, अर्को भिडियोमा भेटौँला, यस्तै हो अब बाइकिङमा नसोचेको कामहरू गर्नुपर्छ, नसोचेको हो टुक्का पनि गर्नुपर्छ, किप वाचिङ होइन। अब मेरो चौबिसै घन्टा मोबाइल हेरेर बस्छन् होइन, त्यही छैन स्कुलबाट आउने बित्तिकै सिद्धाएर बसिएका हुन्, ठिकै छ, हेर्दै गर्नु होला, टर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, अर्को भिडियोमा भेटौँला भन्दै हस् त बाई बाई है। अब गुड नाइट गर्ने बेला भयो, आज बेलुकाको समय छ ल, यस्तो साथीहरू।